शम्भू महत्त्व को श्रीमती को आँखा को आँसु तपाईले हामीले हेर्न सक्दैनौ। त्यस्तो अवस्था छ, एउटा गरिब परिवार को महिला को उसका छोरा छोरी को बिचल्ली में हुँदै गर्दा हामीले मानवीयता हेर्ने कि कुनै व्यक्तिलाई निर्दोष साबित गर्नका लागि असत्य को बाटो में हिँड्ने, घर बेटी छ सम्पत्ति छ भन्दैमा गरिबलाई हेप्ने, गरिबलाई अन्याय दिन मिल्दैन। त्यसकारणले यी सबै मानसिकताहरू हेर्ने हो भने कीर्तिपुरलाई आक्रान्त बनाउनमा एकजना व्यक्ति को हाथ प्रेमलाल महर्जन को, उहाँलाई कारबाही हुनुपर्छ, उहाँलाई आजीवन जेल सजाय, वहाँ को परिवार छ जना मध्ये को तीन जनालाई मात्र म्याद थप्ने अनि तीन जनालाई प्रहरी वृत्तले बाहिर निकाल्न पाउँछ। यो कीर्तिपुर प्रहरी वृत्तले आन्सर दिनुपर्छ यो प्रश्न, किन कीर्तिपुर प्रहरी वृत्तले कसको म्याद थप्ने कसलाई निकाल्ने भन्ने कुराको निर्णय लिन पाउँदैन, अदालतले लिन्छ। को दोषी छ, को कसुरवाला छ, को छैन, को निर्दोष छ, अदालतले फैसला गर्छ। त्यसकारण कीर्तिपुर वृत्तमाथि पनि आम जनसमुदायले प्रश्न गर्नुपर्ने आवश्यकता छ, कीर्तिपुर वृत्तमाथि पनि मुद्दा हाल्नुपर्ने दिन आउन सक्छ। त्यसकारणले जनताको बिग्रेको मानसिकता, सबै कोठामा बस्ने साथीभाइको बिग्रेको मानसिकता, घर बेटीहरूको बिग्रेको मानहानि या बिग्रेको मानमा अब सुधार ल्याउनका लागि यस्ता हत्याराहरूलाई कारवाही गर्नुपर्छ। आजको स्थिति अलिक बिग्रियो भन्ने सुनियो। सबभन्दा पहिला नमस्कार, म श्यामराज हजार त्रिभुवन विश्वविद्यालयको विद्यार्थी, र हिजो हामीले एउटा ठुलो जुलुस निकालेर यही प्रहरी वृत्तमा पुगेका थियौँ र अहिले पनि के भएको छ भनेर बुझ्दै आज। सबभन्दा पहिला म तपाईँलाई आज के भइरहेछ भन्ने कुरा यहाँ बुझाउन चाहन्छु। छजनालाई हिरासतमा लिइसकेपछि तिनजनाको मात्रै म्याद थप गरेको कुरा अहिले हामीले थाहा पायौँ, र अर्को पक्ष तपाईँ प्रहरी वृत्तले के गरेको छ भने यता यता सबै ठाउँमा चारैतिर प्रहरीहरू लाएर मानिसलाई यहाँ आउने वातावरण पनि बन्द गरेको छ, प्लस मुद्दा के भइरहेको छ, पीडितले न्याय पाउने नपाउने, शम्भु महतोले न्याय नपाउने पाउने नपाउने भन्ने विषय चाहिँ ढाकछोप गर्नका लागि, जनतालाई योबाट पनि वञ्चित गर्नका लागि यताउति प्रहरी लाएर हामी सबैलाई आउनबाट रोकेको छ। कोभिड 19 का डरले मानिस आक्रान्त भएको बेला एउटा गरिब मान्छे, मजदुर मान्छे, कीर्तिपुरमा भाडामा बस्ने मान्छे, उसलाई घरबेटीले भाडा तिरिसकेपछि पनि घर सार्दै गर्दा उलाई मारेको छ, अनि त्यसपछि तपाईँको घर भाडामा बस्ने एउटा गरिबलाई मार्दै गर्दा कोभिड 19 का बेला सरकारले माथिबाट चाहिँ भाडा नल्याऊ भनेको बेला घरबेटीले दुःख दिएर टर्चर दिएर मान्छेलाई मारेको छ। एउटा यो अमानवीय कार्य भयो, अर्को कानुन विपरीत भयो, अर्को मानिसको मानसिकता। तपाईँ यी सबै सिनारियोलाई हेर्नुहुन्छ भने एकपटक देशको सबै सबै कुराहरूलाई यो निम्त्याउने कुराहरू एनालिसिस गर्न सिक्नुपर्छ। सबभन्दा पहिला सरकारले गुठी विधेयक ल्याउन खोज्दा, त्यसपछि रातो मच्छिन्द्रनाथको यात्रालाई रोक्न खोज्दा, यी सबै कुराहरूमा जनताहरू आक्रान्त भएको छन्। त्यो मानसिकता मानिस मार्नसम्म पुग्यो, अहिले घरबेटीहरूले मानिस मार्नुमा पनि त्यसलाई जोडेर हेर्न सक्नुहोस्। अनि यो सबै हुनुको पछाडिको कारण भनेको हाम्रो सम्मान्य केपी शर्मा ओलीजी हो। उहाँहरूले मानिसलाई संयमित बनाउन सक्नुभएको भए, उहाँहरूले मानिसलाई नैतिकता सिकाउन सक्नुभएको भए, महामहिम राष्ट्रपतिज्यू राजाभन्दा दोब्बर ठुलो राजा नभइदिएको भए मानिसलाई नैतिकता हुन्थ्यो, मानवीयता हुन्थ्यो, अनि उहाँहरूले जनताको कदर गर्न सिक्नुहुन्थ्यो। कीर्तिपुरमा सबै घरबेटीले यस्तो गर्छन् भन्न खोजाएन, सबै ठाउँका घरबेटी यस्ता हुन्छन् भन्दैन, तर कुनै घरबेटी यसरी आक्रान्त हुन सक्छन्, एक व्यक्तिलाई मार्न सक्छन् गरिबलाई भने भोलि अर्को व्यक्ति, तपाईँ म, मेरो परिवार, तपाईँको परिवार, जो भाडामा बस्छ, जसलाई पनि टर्चर हुन सक्छ। यसको मानसिकता हेर्नुहोस्, विद्यार्थीहरू, लाखौँ विद्यार्थी कीर्तिपुरमा बसेर पढिरहेछन्, उनीहरूको मानसिकतामा म पनि कति बेला मर्छु भन्ने डर छ। सबै घरबेटीले भोलि मार्छन् भन्ने छैन, तर कुनै अर्को घरबेटी यस्तो हुनसक्छ, कीर्तिपुरमा हाम्रो मानमा हानि भयो भन्ने अघिदेखि स्थानीय बासिन्दाहरूले भन्नुभयो अरे। सबै कीर्तिपुरका बासिन्दाको मानमा हानि भएन, कसैलाई त यो दोषीलाई, यो हत्यारालाई कारवाही होस् भन्ने चाहना छ, तर कतिपय कीर्तिपुरवासीलाई के लाग्यो भने हाम्रो मान हानि भयो भन्ने छ, उहाँहरूलाई मानवीयता ठुलो कि मान ठुलो लाग्छ, यो प्रश्न चाहिँ आम जनताले सोध्नुपर्ने हो। र न्यायका लागि लड्दै गर्दा साथीभाइहरू यहाँ आउँदै गर्दा उहाँको श्रीमती, उहाँको बालबच्चाहरू, अहिले तपाईँले देख्नुभयो शम्भु महत्त्वको श्रीमतीको आँखाको आँसु तपाईँले हामीले हेर्न सक्दैनौँ। त्यस्तो अवस्था छ, एउटा गरिब परिवारको महिलाको उसका छोराछोरीको बिचल्लीमा हुँदै गर्दा हामीले मानवीयता हेर्ने कि कुनै व्यक्तिलाई निर्दोष साबित गर्नका लागि असत्यको बाटोमा हिँड्ने, घर बेटी छ सम्पत्ति छ भन्दैमा गरिबलाई हेप्ने, गरिबलाई अन्याय दिन मिल्दैन। त्यसकारणले यी सबै मानसिकताहरू हेर्ने हो भने कीर्तिपुरलाई आक्रान्त बनाउनमा एकजना व्यक्तिको हात छ प्रेमलाल महर्जनको, उहाँलाई कारबाही हुनुपर्छ,
उहाँलाई आजीवन जेल सजाय, उहाँको परिवार छजना मध्येको तिनजनालाई मात्र म्याद थप्ने अनि तिनजनालाई प्रहरी वृत्तले बाहिर निकाल्न पाउँछ। यो किर्तिपुर प्रहरी वृत्तले आन्सर दिनुपर्छ यो प्रश्न, किन किर्तिपुर प्रहरी वृत्तले कसको म्याद थप्ने कसलाई निकाल्ने भन्ने कुराको निर्णय लिन पाउँदैन, अदालतले लिन्छ। को दोषी छ, को कसुरवाला छ, को छैन, को निर्दोष छ, अदालतले फैसला गर्छ। त्यसकारण किर्तिपुर वृत्तमाथि पनि आम जनसमुदायले प्रश्न गर्नुपर्ने आवश्यकता छ, किर्तिपुर वृत्तमाथि पनि मुद्दा हाल्नुपर्ने दिन आउन सक्छन्। त्यसकारणले जनताको बिग्रेको मानसिकता, सबै कोठामा बस्ने साथीभाइको बिग्रेको मानसिकता, घरबेटीहरूको बिग्रेको मानहानि या बिग्रेको मानमा अब सुधार ल्याउनका लागि यस्ता हत्याराहरूलाई कारवाही गर्नुपर्छ। हदैसम्मको कारवाही, नेपालको संविधानको अन्तिम पोइन्टसम्म हदैसम्मको कारवाही जुन छ त्यसलाई कार्यान्वयन गराउनतिर लाग्नुपर्छ। धन्यवाद। जघन्य अपराधमा सत्य तथ्य बाहिर आओस् र जसले आपराधिक घटना गरिएको छ उसलाई चाहिँ हदसम्मको कारवाही होस् भन्ने उद्देश्यले यहाँ आएको हो। र एउटा के चित्त नबुझ्दो कुरो हो भने नेपालको सुरक्षामा खटिएका प्रहरी 45,000 प्रहरी यी आम 3 करोड जनतालाई सुरक्षा दिने र यी जनताहरू प्रहरी निकायमा जाने एउटा ठाउँमा उहाँहरूले बन्देज गर्दाखेरि प्रहरी मेरो साथी भन्ने होला त, हामीले न्याय पाउला त। र यो क्रियाकलाप र जुन अहिलेको जुन परिस्थिति हेर्दाखेरि हामी किर्तिपुरमा रहरले आएका होइनौँ, किर्तिपुरमा एउटा न्याय माग्न र छ नि पीडकले छ नि सन्तना पाउन् भन्ने हिसाबले हामी किर्तिपुरमा आएका हौँ, होइन? र त्यो भएर छ नि प्रहरी त छ नि अहिले यसो हेर्दाखेरि नेकपाको छ नि सुरक्षाकर्मी हो कि जस्तो देखियो, के पार्टीको हो कि जस्तो देखियो। यदि जनताको लागि हो भने अघि नै मलाई छ नि बाटोमा किन आउनुभयो भनेर, म प्रहरीमा छ नि म आफ्नो राम्रो आएको हुन्छ, तपाईँ छ नि तपाईँ हामी छ नि प्रहरी मेरो साथी भनेपछि प्रहरी कहाँ किन आइन्छ, के लेनदेन छ र प्रहरीसँग? यहाँ छ नि मान्छे मारिएको छ, मान्छेको छ नि जुन पीडकलाई छ नि सन्तना दिउँ दिने हिसाबले हामी यहाँ आइरहँदाखेरि न्याय पाउनुपर्छ। एउटा कोठामा बसेर जुन शम्भु महतो भन्ने जुन मृतक हुनुहुन्छ उहाँ किर्तिपुरमा त छ नि 20 वर्षदेखि बसेरैछ, आफ्नो जन्मथलो छोडेर कर्मथलोलाई पनि एउटा छ नि केही एउटा जमघट र छ नि एउटा छ नि समाज बटोलेर बसेको ठाउँमा उहाँलाई छ नि एक दुईजनाले छ नि तपाईँको गएर छ नि म के आग्रह पीडित पक्षका पीडितले छ नि न्याय पाउनुपर्छ। यो न्याय छ नि